दिन्छ भने आहा मेरो शरीर भनेको छ माया गरेको छ डल्लपमा सुत्ने अनि भन्नुभयो नि के अरे उहाँ हाम्रो चक्र डाक्टर साहबले पटक्कै बिस्तारा डल्लपमा सुतेको छ उठेर हिँड्दै नहिँड्ने चिया पनि नबनाउने चिया पनि लिन नजान्ने बडो मुस्किलले मुख धोयो भने पनि ती बाटा राखेर मेरो शरीर भनेको छ तातो पानीले अब जाडोमा त्यो गुन्डे शरीरलाई माया भयो त्यो आहा मेरो शरीर भन्यो म त गाडीमै जाने भने ती परसम्म पनि केही 10-15 मिनट गाडी नभए त म हिँड्नै सक्दिनँ बडो रवाबका साथ गाडी नभए त म हिँड्नै सक्दिनँ बडो यो त एकदमै नराम्रो बानी लाग्यो साथीभाइ इष्टमित्रको अगाडि यो भनेर भनेपछि त्यो शरीरलाई सुख दिया ओहो मेरो शरीर भनेको छ अब यहाँ देखाएको कुराहरू सब गफ खाने रसभरी लालमोहनदेखि लिएर ह्याटुलादेखि लिएर फ्राई गरेका कुराहरू घरमा मेरो शरीर भनेको छ खुब माया गरेको छ त्यो भएपछि शरीर फुर्किन्छ माया बढी पाएपछि के हुन्छ बिग्रिन्छ त्यसले सिधै एट्याक मुटुमा अब यो शरीरलाई दुःख दिने के गर्ने भने ल तैँले बढी नै सुख पाइस् भनेको छ मेरा उठ्या छ हिँड्या छ जे काम गर्नु छ सबै आफै गरेको तरकारी किन्नदेखि लिएर अब खानेकुरा अलिअलि आफूले बनाउने सघाउने कामहरूदेखि लिएर कति ठाउँमा गाडी लिएर जानै पर्दैन हिँडेरै गयो हुन्छ कति ठाउँमा बसमै गयो भयो कति बेला हिँडे भयो यी तमाम कुरा शरीरलाई दुःख दिनु पर्यो शरीर दुःख पाएपछि शरीरमा पसिना आउँछ दुखी भएर शरीरले पसिना निकाल्छ त्यो पसिना भनेको तपाईँले डराउँछ शरीर तपाईँसँग राखिसकेको तपाईँलाई स्वस्थ राख्छ तपाईँहरूले माया गर्नुभयो भने तपाईँलाई रोगी बनाउँछ शरीरलाई दुःख दिनुभयो भने तपाईँहरूले निरोगी हुनुहुन्छ भन्ने यो एउटा तपाईँहरूलाई मैले आफूले थाहा पाएको कुरा मैले बताएँ र अर्को चिज अत्यन्त महत्त्वपूर्ण कुरा यो म आफूलाई पनि बडो गजबै लागेको 90 वर्षको प्रथम गभर्नर साहब हिमालय शमशेर उहाँ 4 तला माथि आउन सक्नु भएन 90 वर्ष पुग्नु अस्ति ल काम छ भने तल गर्दा म आफै तल गएर उहाँलाई भेट्नु पर्यो म माथि उक्लिन सक्दिनँ भन्दा 100 वर्षको शताब्दी पुरुष सत्य मोहन जोशी मजाले 4 तला माथि हाम्रो एउटा कमिटीमा यो नोट डिजाइनिङ कमिटीको मेम्बर हुनुहुन्छ वर्षौँदेखि धेरै वर्ष दशकौँ नोट डिजाइनिङ पुरातत्वविद भए हुनाले पनि नेपालमा जति पनि नोटहरू निस्किन्छ त्यसको डिजाइन र त्यसको महत्त्व चाहिँ उहाँले नै बताएर हामीले डिजाइन गर्ने त्यसले गर्दाखेरि चाहिँ उहाँ हाम्रो कमिटीमा हुनुहुन्छ 4 तला माथि सुई आउनुहुन्छ मजाले अनि हामीलाई नि एक त्यो मम त्यहाँ अब उदाहरण दिएको तपाईँहरूलाई फलफुल खाजा 1 प्लेट फलफुल 1 प्लेट मोमो त्यो 1 प्लेट मोमो म आफूले खानलाई अलिकति गाह्रो पर्छ उहाँले गम 1 प्लेट मोमो खानुहुन्छ फलफुल खानुहुन्छ मजाले स्पष्ट बोल्नुहुन्छ स्मरण शक्ति पनि एकदमै राम्रो छ मलाई गजब लाग्यो 100 वर्ष पुग्नु लागेको व्यक्ति यो पोहोर साल हो मैले उहाँलाई सोधेँ तपाईँ कस्तो राम्रो छ जिउ कस्तो स्वस्थ हुनुहुन्छ भनेर भन्दा म ठिक छु मलाई सबै पुराना कुराहरू पनि याद हुन्छ सबै राम्रो छ अब कहिले कहिले अलिअलि बिरामी भइन्छ हुने 100 वर्षको भएर 100 वर्ष पनि कल्पनै गर्न सकिँदैन त्यो पछि बुझ्दाखेरि त सत्यमोहन जोशी जहाँ पनि जाँदा काठमाडौँ भ्यालीभित्र जहाँ पनि जाँदा हिँडेर जाँदा उहाँको हेल्दी हुने राज स्वस्थ हुने राज हिँड्ने जस्तो प्रोग्राममा बोलाए पनि लुई एक सुरले मजाले हिँड्दै गयो प्रोग्राममा बस्यो आयो यो चाहिँ नि उहाँले दशकौँदेखि गरिरहेको अहिले पनि स्पष्ट सामान्य यसो हेर्दाखेरि 60 वर्षको जस्तो 65 वर्षको जस्तो लाग्छ उहाँको चाहिँ स्वरूप त्यो बोल्ने स्पष्टता त्यत्तिकै छ दाँतहरू सबै छ मजाले चपाएर हामीभन्दा राउँछ खानुहुन्छ हिँड्नुहुन्छ के हो राज भनेर भन्दा पछि बुझ्दाखेरि त म हरेक प्रोग्राममा उहाँ जाँदा हिँडेर जाँदा भ्यालीभित्र अरे हिँड्नलाई बढी प्राथमिकता बडो राम्रो कुरो चक्र डाक्टर साहबले भन्नुभयो
हिँड्ने चाहिँ नि अत्यन्त महत्त्वपूर्ण शरीरलाई अहिले हाम्रो ओम मूर्ति डाक्टर साहबले भने चाहिँ हिँड्नै पर्छ अरू केही नगर्नुहोस् हिँड्नु त्यस कारणले गर्दा हामी सबैलाई थाहा छ हिँड्नुपर्छ भन्नु तर हामी हिँड्दैन नयाँ नयाँ गाडी योबाट अस्ति पनि गाडीको अब राष्ट्र बैठक छ नि गाडीको लागि पैसा कम गरिदिएको छ मान्छेलाई स्वस्थ त बनाउनु पर्यो गाडी किन्नलाई ब्याङ्कलाई पैसा कम दियो भने कति अरू कमसेकम हिँड्ला नि भन्ने स्थितिमा पनि पुगिसक्यो किन यो हामीलाई थाहा भएको कुरा हिँड्नुपर्छ भन्ने हिँडेर सानो भइन्न हिँडेर सानो भइन्न आफूलाई अरूलाई हेर्ने होइन आफूलाई हेर भन्ने सोच आउनु अरूलाई हो त्यसले के भन्ला म हिँड्यो भने म यहाँबाट यसरी यसरी गएको देख्यो भने त्यसले के भन्ला भनेर त्यो होइन त्यसले के भन्ला होइन मेरो मुटु सिद्धिन्छ भन्ने त्यसले गर्दा त्यो सोचमा हामी जानुपर्ने स्थिति मैले देख्छु बडो राम्रो राम्रो कुराहरू आयो एकदमै अहिले दिपकजीले जुन भनेको यो अत्यन्त यो चिज मैले आफूले गरिरहेको चिजहरू पनि तपाईँहरूलाई बताइरहेको छु गलत काम नगरे पनि पृथ्वी पल्टिए पनि केही फरक पर्दैन म यति स्ट्रेसफुल ठाउँमा छु जहाँ नेपाली सबैलाई धनी बन्न मन लाग्छ सबैलाई पैसा चाहिएको छ सबैलाई धनी बन्न मन लाग्छ पैसा चाहिएको छ सब नेपालीहरू त्यो ठाउँमा सबभन्दा ढुकुटीमै बसेर काम गरिरहेको मान्छे मेन मान्छे मलाई कति प्रेसर हुन्छ कति स्ट्रेसफुल हुन्छ हरेक किसिमको आउँछ त्यहाँ हरेक व्यक्तिले तलदेखि माथिसम्म हरेक व्यक्तिले भनेका हुन्छ कहाँनिर ठिक हुन्छ भने स्ट्रेसको लागि जुन दिपकजीले भने यही हो मेरो फर्क गलत नगर स्ट्रेस आफै कम हुन्छ 50% कति बेला त 100% कम हुन्छ यो कारणले गलत नगरेपछि त आफू ढुक्क भइयो जहाँनिर गलत इन्टेन्सनले गलत इन्टेन्स कहाँ आउने फ्यामिलीबाट पनि हुन्छ फ्यामिलीको प्रेसर बच्चाहरूको प्रेसर रिलेटिभ्सको प्रेसर ये सिधै आउटराइट रिजेक्ट गर्ने त्यसले चाहिँ नि अनि मुटुकलाई सिधै मुटुकलाई नै असर गर्ने हो हरेक कुराले गर्दाखेरि त्यसले गर्दा यो चिज गर्दाखेरि पनि बडो हामीले गर्न सक्यौँ जीवनशैलीलाई अनि हाम्रो नेगेटिभिटीले नेपालीहरू अलिक बढी नै नेगेटिभ छ हामी अलिक बढी नै छौँ यो चाहिँ नि अचम्म लाग्छ तपाईँहरूलाई एउटा इक्जाम्पल म दिउँ एउटा म युनिभर्सिटीमा पढाएको मान्छे युनिभर्सिटीमा म 29 वर्ष पढाएँ त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटी मैले 25वटा जति पिएचडीवाला मेरो विद्यार्थीहरू निभाएँ त्यही सन्दर्भमा आजभन्दा 6 वर्ष अगाडि म एउटा कलेजसँग आबद्ध थिएँ त्यो कलेजसँग आबद्ध हुँदाखेरि एन्टरप्रिन्योरसिप डेभलपमेन्ट सम्बन्धी चाहिँ नि एउटा कोलोराडोबाट चाहिँ नि प्रोफेसर आउनुभयो एन्टरप्रिन्योरसिप त्यो एन्टरप्रिन्योरसिप नेपालमा डेभलप कसरी गर्ने भनेर एउटा प्रोग्राम त्यो कलेजसँग मिलेर त्यो प्रोफेसर लगायत उसको असिस्टेन्ट प्रोफेसर चाइनिज केटी लगायत होटल सोल्टी होटलको एउटा यो हलमा नेपालका ठुला बिजनेसम्यानहरू पढे लेखेका क्वालिफाइड मान्छेहरू जति इन्टेलेक्चुअल छन् प्रोफेसर साहबहरू कलेजको विद्यार्थी लगाएको 300 जनाको जमात अनि त्यहाँ बोल्दा बोल्दै त्यो प्रोफेसरले के भन्यो भन्दा उसले सोध्यो त्यहाँ if you see rich people, rich men, what will be your reaction? त्यसपछि अब यो भन्दाखेरि अलिकति त्यहाँ उ भएन त्यसपछि मैले अलि त्यहाँ आएन उता त्यसपछि मैले तपाईहरुले धनी व्यक्ति देख्नु भयो भने के हुन्छ तपाईहरुलाई
फिलिङ कस्तो रियाक्ट गर्नुहुन्छ भनेर मैले भन्ने बित्तिकै के तपाईँ खुसी हुनुहुन्छ कि तपाईँहरूलाई रिस उठ्छ? डु यु सो योर ह्याप्पिनेस अर एग्रेसिभनेस भनेर उसले त्यसरी भन्दा त्यसलाई पनि मैले तपाईँहरू खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ भनेपछि करिब 80% मान्छे प्लिज रेज योर ह्यान्ड भनेर भन्थे 80% मान्छेले हामीलाई के अरे हामी एग्रेसिभ हुन्छौँ भनेर हात उठाए। त्यहाँ भएका पढे लेखेका क्वालिफाइड बिजनेसम्यानदेखि लिएर सबै अन्त ऊ अचम्म माने के हो यो चाहिँ भनेपछि हाउ डु यु एसिस्ट दिस टाइप अफ थिङ्किङ भन्ने कुराहरू उसले आफै एकछिन अकबक आयो। धनी मान्छे जे एग्रेसिभ हुन्छु भनेर बताएछ ह्याप्पी हुनुको सट्टा भने उसलाई उनीहरूको फिलिङ के रहेछ भन्दा धनी मान्छे त्यो सो गर्न खोजेको एन्टरप्रिनियरसिप कल्चर डेभलपमा त्योले ठुलो रोल गर्दो रहेछ गर्दाखेरि अनि मैले भनिदिएँ कि होइन धनी मान्छे देख्दा त्यति खुसी हुँदैन भनेर मैले भनिदिएँ उसलाई। भनिसकेपछि it's very funny that in your country when you see rich people you don't show your happiness. It is very funny भन्नु गजब छ यो अचम्मै छ भनेर उसले त्यसरी रियाक्ट गरे। अनि चाइनिज के थियो चाइनिज असिस्टेन्ट प्रोफेसर अनि उसले आएर लुक इन माई कन्ट्री चाइना उसले त्यो चाइनिज असिस्टेन्ट प्रोफेसर इन माई कन्ट्री चाइना when we see rich people we just smile and we show our happiness. How can your country go ahead if you show this type of aggressiveness? भनेर उसले क्वेसन गरे। त्यतिमा तिम्रो देश कसरी अगाडि जब तिम्रो धनी मान्छे देख्ने बित्तिकै तिमीहरूलाई रिस उठेपछि तिमीहरू कसरी अगाडि जान्छौ भनेर भन्ने बित्तिकै ठ्याक्क होला। अहिले संसारमा मैले यो किनभने नेगेटिभिटी कति छ यहाँ भन्ने कुरा हेर्नुहोस्। यसले गर्दा नेगेटिभिटीले भित्र रिस उठ्छ है दिपकजीले बरु भन्नु अरूको देख्नै नहुने यो किन घरबाट सुरु भएको छ। लो भाउ देश खत्तम भयो भ्याइयो सिद्धियो जा विदेश फलानु पार्टीले सिद्ध्या फलानुले नेताले सिद्ध्या जा विदेश भने त बच्चालाई घरैदेखि नेगेटिभ खालको कुराहरू सिकाउनु त्यो खालको सोच चाहिँ निले गर्दा त्यो ग्रो नै त्यसरी नेगेटिभिटी बढी भएर हुन्छ। अनि त्यसले के गर्छ त बिस्तारै बढ्दै जाँदै रिस उठ्दै रिस भनेको त मुटुमा हान्ने हो। ह्याप्पिनेसले मुटुलाई हान्दैन रिसले मुटुलाई हान्छ। कसैप्रति रिस उठ्नुको मतलबै त्यो सिधै मुटुको रोकी हुने हो। आज चीनमा सबभन्दा धेरै एफडीआई किन आउँछ एउटै कारण चाइनिज पिपुलले ह्याप्पिनेस सो गर्छ। धनी मान्छेलाई त्यो चाइनिज पोजिटिभ थिङ्किङ चाइनिज कम्युनिस्ट कन्ट्री हो तर पोजिटिभ थिङ्किङ त्यहाँको समाजमा बढी छ जसले गर्दा संसारमा सबभन्दा धेरै धनी मान्छे अमेरिकामा त्यसपछि दोस्रोमा धनी मान्छे करिब 400 जना चाहिँ खरबपति चीनमा छ र सबभन्दा धेरै विदेशी लगानी कहाँ छ त अहिले भनेर भन्दा चाइना आउने कारण हामीले भन्दा पनि इन्डियामा आउनु पर्ने हो नि। इन्डियामा पनि अलिकति नेगेटिभिटी छ जसले गर्दा इन्डिया त डेमोक्रेटिक कन्ट्री भन्छ हामीले किन आउँदैन त्यो पोजिटिभ फिलिङै छैन। त्यसले गर्दा सबै चाइना त्यसरी यो नेगेटिभिटीले पुरो मुलुकको अर्थतन्त्रमा पनि असर गर्छ भन्ने समाजलाई कसरी लिएर गएको छ जसले गर्दाखेरि धनी मान्छे नेपालमा देखिनै नचाहने धनी मान्छे हुनै नचाहने धनी भयो भने सबैको आँखा परिहाल्यो र साह्रै यो बर्बाद भयो। त्यो धनी भयो त राम्रो हो नि काम गरेर धन कमाऊ त्यो पैसा कुनै ठाउँमा लगाउँछ रोजगारी सिर्जना गर्छ सरकारलाई आयकर दिन्छ त्यो पो त हो सोच। त्यसलाई सिद्ध्याएर गरिब बनाउँदाखेरि त त्यो के त्यो भाग्छ
किटो सिद्धिन्छ त्यसले घाटा त मुलुक लाग्यो अन्तिममा। त्यसले गर्दा यो खालको सोचमा पनि हामीलाई चाहिँ नि मुटु रोगमा ठुलो असर गर्छ। यो घरदेखि नै सुरु भएको छ, घरैदेखि। बडो विचित्र छ, घरमा यति नेगेटिभिटी छ। त्यसले गर्दा यो चिज चाहिँ नि हामीले हटाउनु पर्छ घरदेखि। लाइफस्टाइल चेन्ज गराउनु पर्यो, कुरा गर्ने तरिकाले, खाने तरिकाले। अब मेन पोइन्ट डाक्टर साहबले भन्नुभयो, म अत्यन्तै स्ट्रेसफुल जबमा छु, तर म बिहानै स्ट्रेस हटाउने एउटै उपाय अनेक कुरा सोध्नुको सट्टा व्यायाम गर्ने, एक्सर्साइज, मर्निङ वाक पनि गर्छु। दशकौँदेखि म गरिरहेको छु। अनि अरू एक्सर्साइजहरू पनि म गर्छु। एक्सर्साइज गरेपछि थाकेपछि शरीरले नचाहेको सोच्नै पाए। शरीर थाकेपछि के हुन्छ, तपाईँ उकालो चढ्नुहोस् त स्या हुन्छ, तपाईँले के सोच्दा सोच्नै पाउनु, त्यो स्या मात्रै हुन्छ। त्यसले गर्दाखेरि सोध्नु पाउँदैन। त्यसले गर्दा पोजिटिभ, त्यसले स्ट्रेस कम गर्ने उपाय पनि त्यही। एक्सर्साइज गऱ्यो भने स्ट्रेस गर्नु, जसले गर्दा मुटुमा असर चाहिँ कम पर्छ। अनि अर्को चिज अफिस गरिन्छ। अफिस जाँदाखेरि म त भरेमै मजाले तल माथि, अनि हरेक त्यहाँ उहरू हुन्छ प्रोग्राममा आफ्नै टेबलमा पनि धेरै बेर बस्नु नसक्नु, उभिएर यताउता गरिरहनुपर्छ। यो किन भनेर भन्दाखेरि म आजभन्दा 18-19 वर्ष अगाडि जिआइजीहरू भन्छ, त्यसो एक्जिक्युटिभ डाइरेक्टर नेपालको छ, आइडिआई भन्ने संस्था थियो, औद्योगिक त्यहाँको एक्जिक्युटिभ डाइरेक्टर थियो। एक्जिक्युटिभ डाइरेक्टर हुँदा त्यो कम्प्युटरमा बसिरहनु पर्ने। मैले त्यहाँ काम गर्दाखेरि कम्प्युटरमा बसिरहने, त्यो कम्प्युटरमा हेर्दै हेर्दै मेरो घाँटीमा यहाँ दुख्या जस्तो लाग्यो। पछि घाँटी यस्तो बिहान पनि अलिक अप्ठ्यारो हुने। के भयो भने त्यसपछि साथी, मेरो पुरानो साथी डाक्टर दीपक महरा चिनीरा टिचिङमा, डाक्टर साहब मलाई त यो घाँटी चाहिँ एकदमै दुखिरहेको थियो। अब भयो नि 40 काट लगाइसकेपछि त हड्डी खियो भनेर भन्दै उठ्यो। अब आफूले पनि मान्नै पर्यो, डाक्टरले पनि हामीले जे भन्छ त्यही अनुसार हो भन्ने। अन्तर्यामी त होइन, भित्र के छ कस्तो हेर्ने। उनीहरू डिसिप्लिनमा बताइदिएन, कन्सल्टेन्सी दिने हो, आइडिया बताइदिने हो। भनिसकेपछि उहाँले चाहिँ के गर्नुपर्छ त भन्दा त्यहाँ आएर थेरापी गर्नु पर्यो भनेर। त्यसपछि यो यस्तो गर्ने भनेर गरे 3-4 चोटि आएँ, गरेँ। त्यही बेलामा ठ्याक्क मेरो टर्म सिद्धियो, मैले छोडेँ, सिद्धियो मेरो गाडी। त्यसरी 1 महिनापछि त्यो दुख्दा पनि दुख्दैन, केही पनि हुँदैन। अब अहिलेसम्म पनि मलाई केही चेन्जको प्रब्लम त्यो के रहेछ भने कम्प्युटरमा त्यो म बस्दा हेर्नुहोस् है, एउटै पोस्चरमा म त्यहाँ 4-5 घन्टा कन्टिन्यू बस्थेँ। जसले गर्दाखेरि मेरो यहाँ चाहिँ नि अप्ठ्यारो परिहाल्यो। पछि मलाई केही पनि, पछि थाहा भयो ओहो म चेन्ज त्यो जाहिर त्यहाँबाट मेरो टर्म सिधेपछि मैले छोडेपछि त मेरो 1 महिनापछि त तन्दुरुस्त। त्यसले गर्दा एउटै पोस्चरमा चाहिँ नि बस्नु हुँदैन, हिँडिरहनु पर्ने। जो चाहिँ नि काम गर्नुहुन्छ, एउटा हाम्रो चलन के छ, त्यहीँ त्यो टेबलमै बसेर चिया खायो, खाजा पनि त्यहीँ खायो, टेबलमा बसेर मुस्किलले जानु पर्यो भने टोयलेट गयो, नै भने त्यहीँ आएर फेरि बस्यो। त्यो खालको उसले चाहिँ नि शरीरलाई र मुटुलाई चाहिँ नि धेरै नै असर गर्छ। त्यसले गर्दा यसमा चाहिँ हामी अनि खानेकुरामा चाहिँ अत्यन्त सावधान चाहिँ हुनैपर्छ। मैले तपाईँलाई के रहर लाग्छ, मैले आफूलाई मैले भने नि रहर अत्यन्त लाग्छ। म त जिआइजेडको उसमा हुँदाखेरि दिनमा 2-3टा पार्टी, मैले पार्टी नै एभोइड गरेँ। सक्नुपर्छ शरीरको लागि, शरीरलाई यो मेरो मन्दिर हो भनेर, यो मेरो शरीर यो मेरो मन्दिर हो भन्ने त्यो फिलिङ लिएर आउनु पर्छ। मेरो शरीर ध्वस्ती बनाउँछु भनेर हिँड्न लागेपछि त केही लाग्दैन। मन्दिर हो भन्ने भयो भने मन्दिरमा त जे पाए त्यही राख्नु भएन, लिनु भएन, त्यो फिलिङ लिएर आउनु पर्यो। ए भयो अहिले के हुन्छ, सेन्ट्रल ब्याङ्कको गभर्नर कति स्टेजमा कति ठाउँमा बोला आउँछ, म करिब कुनै पनि ठाउँमै जान्छु।
सक्दै भाइ त्यहाँ गएर खाना जानै पर्ने ठाउँमा म जान्छु गएर यसो लियो खाना पनि के छ यसो हेऱ्यो लियो हिँड्यो त्यसले गर्दाखेरि सक्दो घरकै अब सके भेजिटेरियन नुन तेलहरू यिनीहरू चाहिँ कम गरेर भयो तर खानुहुन्छ खानु मजाले खानुहोस् तर एक्सर्साइज मजाले गर्यो भने पनि केही फरक पर्दैन त्यो पनि हो एक्सर्साइज चाहिँ मजाले गर्नु एक्सर्साइज तपाईँले गर्नु भएन किन भन्दा गाह्रो छ आफ्नो शरीरलाई आफूलाई कन्टिन्यू यो राख्नको लागि अहिले ओम मूर्ति डाक्टर साहबले भने जस्तो तपाईँले खाना त बिर्सिनुहुन्न नि जब खाना बिर्सिनु भने शरीरलाई यो गर्न पनि खाना खाए जस्तै हो शरीरको एक्सर्साइज खाना खाए जस्तै बिर्सिनु भने एक्सर्साइज पनि त्यस्तै हो 10 मिनट 15 मिनट कहिले खाना कम खानु मन लाग्छ कहिले धेरै खानु त्यस्तै एक्सर्साइज कहिले धेरै गर्न मन लाग्ला कहिले कम गर्न मन लाग्ला तर एक्सर्साइज चाहिँ अत्यन्त महत्त्वपूर्ण एक्सर्साइज चाहिँ अनि अफिसमा मजाले मुभमेन्ट चाहिँ म्याक्सिमम गर्नु त्यस बेलादेखि चाहिँ मैले मुभमेन्ट चाहिँ गर्न थालेको हुनाले मलाई अब अचम्म लाग्नु होला तपाईँहरूलाई अब डाक्टर साहब अस्ति मैले यही चेकअप गराएँ मलाई अहिलेसम्म भगवान्को भन्नु शरीरको त भित्र थाहा हुँदैन भगवान्को आशीर्वाद सम्पूर्ण अब हरेक चिजले गर्दाखेरि अहिले मलाई कुनै रोग छैन मैले केही औषधि खानु पर्दैन अचम्म भयो डाक्टर साहबले अचम्म पनि मान्नुभयो तर यस्तो स्ट्रेसफुल डायट म त अहिलेसम्म नाप्यो भने अहिले 80-20 होला ब्लड प्रेसर तपाईँहरू त्यसले गर्दाखेरि एउटा चिज के हो भनेर भन्दा एक्सर्साइज अत्यन्त महत्त्वपूर्ण तनावपूर्ण चाहिँ तनाव लिनको लागि गलत काम नगर्ने आहार विहारमा चाहिँ बडो ख्याल गर्ने लाइफ स्टाइल चेन्ज गर्ने नेगेटिभ थिङ्किङ चाहिँ हटायो भने जीवन सरल तरिकाले जिउन सकिन्छ भन्दै मलाई केही शब्द मेरा केही अनुभव मैले बुझेका कुराहरू राख्ने मौका दिनुभयो नेक्स्ट टाइमदेखि यो प्रोग्राम म ग्रान्डी अस्पताललाई यहाँ अध्यक्षज्यू एक्जिक्युटिभ डाइरेक्टर ओमती अरू डाक्टर साहब हुनुहुन्छ टुडी खेलमा गर्नुहोस् या टुडी खेल पाएन भने ठुलो चौरमा गर्नु जहाँ सर्वसाधारण सामान्य मान्छेले पनि मुटु के हो भन्ने बुझ्न सकोस् धन्यवाद धन्यवाद सर हजुरको धेरै नै एक्सपिरियन्सहरू अझ सुन्न मन लागेको थियो तर समयको पनि अभाव भएको कारणले अब हामी अत्यन्तै महत्त्वपूर्ण विषय यो लाइफस्टाइलको कुराहरू त हामी सबैलाई धेरै थाहा छ यो अब सबै लिटरेट ग्रुपका अडियन्स हुनुहुन्छ यहाँ र मलाई के लाग्छ भने अहिलेको अर्को ठुलो समस्या भनेको विशेष गरेर युवाहरूमा हामीले रिस धेरै भएको देख्छौँ र रिसले युवालाई समेत नर्मल युवालाई पनि हार्ट एट्याक गर्न सक्छ अरू समस्याहरू उत्पन्न गर्न सक्छ रिसाहा बानी भइसक्यो यसका धेरै कारणहरू पनि होला तर म जहिले पनि नवीन सरलाई जब देख्छु मलाई एकदम शान्त स्वभावको देख्नुहुन्छ त्यसले मैले यो रिस मेरो पनि धेरै रिस उठ्छ यसबाट सरबाट केही सिकौँ कि सर चाहिँ कसरी शान्त भएर बस्नुहुन्छ जबकि त्यो तिहारको जुन सबभन्दा संवेदनशील सबभन्दा गाह्रो प्रेसरवाला झन् ठुलो जिम्मेवारी पाउनु भएको छ उहाँ कसरी म्यानेज गर्नुहुन्छ रिसलाई र उहाँ लामो समयदेखि यो सरकारी पेशामा जुन हुनुहुन्छ यो सरकारी कर्मचारीहरूले आफ्नो जीवनशैली कस्तो राख्नुपर्छ सो द्याट फ्युचरमा हार्ट रिलेटेड प्रब्लमहरू नहोस् सर कार्यक्रमका आदरणीय अध्यक्षज्यू प्रमुख अतिथि माननीय कार्यवाहक प्रधानमन्त्रीज्यू मञ्चमा आसीन विशिष्ट महानुभावहरू उपस्थित भद्र महिला तथा स्वजनवृन्द सर्वप्रथम त आज मलाई यो कार्यक्रममा महत्त्वपूर्ण कार्यक्रममा जुन आमन्त्रण गरियो त्यसको लागि हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु हिजो बेलुका दुईवटा विषय अहिले जुन डाक्टर साहबले भन्नुभयो मलाई मेसेजबाट प्राप्त भयो मैले आत्मविश्लेषण गरेर डाक्टर साहबले मलाई यो विषय किन दिनुभयो 39 वर्षको सार्वजनिक जीवन मेरो अधिकांश समय मैले तनावमा बिताएँ 2046 को जनआन्दोलनमा म एउटा जिल्लाको प्रमुख जिल्ला अधिकारी थिएँ 2062-63 को जनआन्दोलनमा पनि म अर्को जिल्लाको प्रमुख जिल्ला अधिकारी नै थिएँ पर्साको
तराईमा सशस्त्र समूहहरूको जगजगी भएको बेला नेपालको सम्पूर्ण शान्ति सुरक्षा हेर्ने सहसचिवको रूपमा गृह मन्त्रालयमा कार्यरत थिए। सेना समायोजनको समयमा रक्षा सचिव थिए र पछि गृह सचिव पनि भएर बसे। त्यसपछि 3 वर्षभन्दा बढी अवधिदेखि अख्तियार दुर्योग अनुसन्धान आयोगमा आयुक्त र अहिले प्रमुख आयुक्तको रूपमा कार्यरत छु। त्यो झन् तनावको क्षेत्र हो भन्ने मलाई लाग्छ। त्यही कारणले डाक्टर साहबले मलाई छान्नुभयो कि भन्ने लाग्यो। अघि भन्नुभयो नवीन सर सधैँ शान्त देखा हुनाले मैले यो विषय दिए हो भनेर भन्नुभयो। कसरी तपाईँ यसरी रहन सक्नुहुन्छ भन्ने प्रश्न उहाँको थियो। 2टा विषय जोडेर उहाँले मलाई दिनुभयो। मुटु शरीरको किङपिन भन्छु मैले, जसले शरीरका सम्पूर्ण अंग प्रत्यङ्ग अवयवहरूमा जीवनको सञ्चार गर्छ। त्यो किङपिन नै कमजोर भयो भने शरीरको कुनै पनि अंग प्रत्यङ्ग हुनुको सार्थकता पनि रहँदैन भन्ने मलाई लाग्छ। अझ हामी साउथ एसियन र एसियनहरूको लागि यो यस अर्थमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। म एकचोटि स्विजरल्यान्ड गएको थिएँ। एउटा हाम्रो लाइजन अफिसर हुनुहुन्थ्यो फिलिप ब्राउन भन्ने, उहाँले मेरो घरमा जाउँ भनेर लिएर जानुभयो आगेन। अनि घरमा त खालि श्रीमान र श्रीमती मात्रै 2 जना मात्रै हुनुहुन्थ्यो। अनि परिवारका अन्य मेम्बरहरू कहाँ हुनुहुन्छ भनेर सोधेँ मैले। उहाँले भन्नुभयो अब छोराछोरी कलेज पढ्छन्, बाहिर रेन्टेड हाउसमा बस्छन्। अनि गार्जियनहरू भन्नु भने बुवा आमा चाहिँ सोसल हाउसमा बस्नुहुन्छ भन्नु। अनि मैले उहाँलाई भने अब हामी एसियन साउथ एसियनहरू त बाबुआमालाई वृद्धाश्रममा लगेर राखेर घरमा श्रीमान र श्रीमती आनन्दसँग बस्ने हाम्रो चाहिँ त्यो संस्कारबाट हामी चाहिँ बिल्डअप भएनौँ। हामी हाम्रो संस्कृतिले त्यसलाई चाहिँ अनुमति प्रदान गर्दैन भनेर भने। उहाँले यस्तो उत्तर दिनुभयो मलाई जसको कुनै प्रश्न त्यसपछि मैले गर्न सकिनँ। म चुप लाग्नुपर्ने अवस्था। उहाँले भन्नुभयो तिमी एसियनहरू सधैँ मनबाट निर्देशित छौ, हामी युरोपियन र अन्य देशका मान्छेहरू यो ब्रेनबाट चाहिँ निर्देशित छ। त्यसैले तिमीहरू त्यहाँ छौ, हामी यहाँ छौँ भन्नुभयो। त्यसपछि मसँग कुनै अन्य प्रश्नहरू थिएन। म चुप लागेर बसेँ। यो मन भनेको त्यही मुटुसँग जोडिएको विषय हो भन्ने मलाई लाग्छ। त्यसकारण पनि यसप्रतिको हाम्रो सजगता र क्रियाशीलता आवश्यक छ हामी एसियनहरूका लागि, साउथ एसियनका लागि। किनभने त्यो मनले निर्देशित गर्ने विषय भनेको हाम्रो अमूल्य धरोहर हो र हाम्रो संस्कृति पनि त्यही हो। त्यो संस्कृति बचाउन सकेनौँ भने मुलुक रहनुको अर्थ पनि रहँदैन भन्ने मलाई चाहिँ लाग्दछ, मेरो आफ्नो निजी धारणा। डाक्टर साहबले मलाई रिसलाई कसरी नियन्त्रण गर्ने भन्नुभयो। वास्तवमा बडो विडम्बनापूर्ण स्थिति छ। अहिलेको युवा मनोविज्ञान हिंसाबाट निर्देशित छ। एउटा गिलासमा आधा गिलास पानी छ, त्यो पानी आधा गिलास छ भन्नेबाट हामी सुरु गर्दैनौँ। त्यो खाली छ आधा चाहिँ खाली छ भन्नेबाट हामी व्याख्या गर्न सुरु गर्छौँ। एउटा नेगेटिभिटी जुन हिसाबको चाहिँ विकास गर्न गएको छ त्यो मुलुकका लागि दुर्भाग्यपूर्ण क्षण हो भन्ने मलाई लाग्दछ। त्यो सोचमा परिवर्तन जबसम्म ल्याउन सक्दैनौँ, मुलुकले परिकल्पना गरेको जुन समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन लक्ष्य छ त्यो प्राप्त गर्न पनि सकिन्न भन्ने मेरो दृष्टिकोण हो। अब रिसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने केही टिप्सहरूको रूपमा मैले निवेदन गर्न चाहन्छु होला भन्ने मलाई लाग्छ। तपाईँलाई असाध्यै रिस उठ्यो, रिस व्यक्त गर्नुभन्दा अगाडि एकछिन चुप लागेर बसिदिनुहोस्। त्यसले तपाईँलाई नियन्त्रण गर्नमा मद्दत गर्छ। एकछिन चुप लागेर बस्नुभयो भने त्यसपछि मात्रै आफ्नो रिसलाई सकारात्मक सोचका साथ अभिव्यक्त गर्नुहोस्। एकैचोटि आक्रमण गरिहाल्नुपर्छ भने चाहिँ तपाईँ एसर्टिभ हिसाबमा आफूलाई प्रस्तुत गर्नुहोस्, एग्रेसिभ हिसाबमा आक्रामक हिसाबमा प्रस्तुत नगर्नुहोस्। त्यसले पनि तपाईँको रिसलाई नियन्त्रण गर्न मद्दत गर्छ भन्ने मलाई लाग्छ। अर्को के भने फिजिकल एक्टिभिटीलाई बढावा दिने कुरा पनि हो। तपाईँ साह्रै रिस उठाएछ भने एकछिन आफूलाई अन्य तहमा ल्याउनु छ, शरीरका सम्पूर्ण अङ्गहरूलाई क्रियाशील बनाउने प्रयत्न गर्नुहोस्। तपाईँको रिस आफै न्युट्रलाइज भएर जान्छ भन्ने मलाई लाग्छ। त्यसपछि अब शान्तसँग एकछिन वाइट टाइम चाहिँ तपाईँले केही समय लिनुभयो भनेपछि त्यसले पनि रिसलाई शान्त गर्न मद्दत गर्छ। भनेपछि अर्को चाहिँ के भने अब रिसलाई समाधान गर्ने अथवा तपाईँले जुन कुराबाट रिस उठाएको छ त्यसका सम्भाव्य विकल्पहरू के छन्, पोसिबल अप्सनहरू चाहिँ के छन्, त्यसलाई समाधान गर्ने भन्ने सोच्नुभयो भने तपाईँ तुरुन्तै आक्रामक भएर प्रस्तुत गर्नु हुनुपर्ने अवस्था चाहिँ आउँदैन भन्ने म ठान्दछु। आलोचनालाई व्यक्त गर्ने जुन तपाईँको शैली छ नेगेटिभिटीबाट होइन पोजिटिभिटीबाट चाहिँ त्यसलाई प्रस्तुत गर्नु, तपाईँले आलोचना गर्नु, रिसलाई व्यक्त गर्नु भने त्यसले तपाईँको अगाडि उभिएको जो मान्छे छ जसप्रति तपाईँ आक्रोश व्यक्त गर्दै हुनुहुन्छ त्यसलाई नै शान्त बनाउने प्रयत्न पनि गर्छ, उसलाई आक्रोशित बनाउन त्यसले चाहिँ दिँदैन भन्ने मलाई लाग्दछ। र सबैभन्दा ठुलो कुरो त यो जीवनको पावरफुल टुल भनेको फर्गिभनेस नै हो। तपाईँ क्षमा गर्न जान्नुहोस्। क्षमा गर्ने सामर्थ्य तपाईँसँग छ भनेदेखि तपाईँले आफैमाथि विजय पनि प्राप्त गर्न सक्नुहुन्छ।
भन्ने मलाई लाग्छ। र जस्टिस भन्ने कुरो त्यतिखेर मात्रै प्रदान गर्न सकिन्छ भन्ने म ठान्दछु। अब कहिलेकाहीँ केही गर्दा पनि शान्त भएन भने ह्युमरलाई ट्र्याक गर्न पनि सक्नुहुन्छ। यो ह्युमरले मान्छेलाई चाहिँ आह्लादित बनाउँछ, आनन्दित बनाउनु पनि सक्छ। रिसलाई नियन्त्रण गर्न त्यसले समय पनि गर्छ। र त्यति गर्दा पनि सकिएन भने अर्काको मद्दत लिनु कमजोरी होइन, त्यो महानता हो भन्ने म ठान्दछु। र सबैभन्दा मूल कुरा त के हो भने अब आफै माथिको लडाइँमा विजय प्राप्त गर्नुभन्दा ठुलो सामर्थ्य, आफ्नै विरुद्धको लडाइँमा आफैसँग लडाइँमा चाहिँ विजय प्राप्त गर्नुभन्दा ठुलो सामर्थ्य अर्को केही हुँदैन। तपाईँले आफूलाई जित्नुभयो भने मात्रै समाजमा तपाईँ उभिन सक्नुहुन्छ। समाज त्यही नै समाजको विजय पनि हुन्छ, मुलुकको विजय पनि हुन्छ। सार्वजनिक जीवनमा कसरी चाहिँ गर्न सकिन्छ, तनावको व्यवस्थापन गर्न सकिन्छ, तपाईँले के गर्नुभयो भने डाक्टर साहबको जुन कोरिज छ, चारवटा कुराको प्रतिबद्धता प्रतिज्ञा गरौँ भन्छु मैले। एउटा प्रतिज्ञा भनेको सकारात्मक सोच राखौँ। कम्तीमा आधा घन्टा अफिसको रुमभित्रै छ भने पनि खाली भएको ठाउँमा उठेर आफ्नो कोठाभरि घुमिराख्नु भने तपाईँलाई सक्रिय बनाउँछ। त्यसले आधा घन्टा कम्तीमा चाहिँ सक्रिय गराउँछ। चाहे त्यो सेवामा रहँदा होस्, सेवा निवृत्त हुँदा होस्, सन्तुलित आहार ग्रहण गरौँ र सन्तुलित जीवन चाहिँ यापन गरौँ। त्यसपछि अन्तिम भनेको धुम्रपानलाई निषेध गरौँ र अल्कोहल नखाइकन सक्नुहुन्न भने डाक्टर साहबको अनुमति जति अनुमति दिन्छ त्यति मात्रै ग्रहण गरौँ। यति गर्न सक्यो भने मलाई लाग्छ तपाईँ स्वस्थ हुनुहुन्छ। तपाईँ स्वस्थ भए समाज पनि स्वस्थ हुन्छ र मुलुक पनि स्वस्थ हुन्छ। धन्यवाद। अब सरको कुरा सुन्दाखेरि म स्पेसल क्लासको लागि म एक दिन आग्रह गर्छु। सरको कुरा सुनिराख्नु जस्तो लाग्यो र मेरो फर्मुला चाहिँ कहीँ चोरी भए जस्तो लागेछ। सरले मेरो फर्मुलाबाट केही कुरा भनिदिनु भयो। अहिले यो हामीले डाक्टरहरू धेरै यस्तो कुरा गर्छौँ, एक्सर्साइज यो त्यो भनेर मानिसलाई के छ भने डाक्टरहरूले जहिले पनि चुरोट नखा, अल्कोहल नखा भनेर यो जानी भनिराखेका हुन्छ भनेर जस्तो लाग्छ। त्यसैले आज म त्यो केही अनुरोध गर्न चाहन्न। म एउटा नयाँ फर्मुला लिएर आएको छु। अब यो कार्यक्रमको अन्ततिर म आइसकेँ। मलाई लाग्छ कहिलेकाहीँ हाम्रो आफ्नो जीवन नयाँ तरिकाले सुरु गर्नु पर्यो कि जस्तो लाग्छ। फेरि बच्चादेखि सुरु गऱ्यो भने यो जुन नराम्रो कुराहरू छ त्यो चाहिँ जीवनमा आउँदैन कि जस्तो लाग्छ। मेरो छोरी छ 2.5 वर्षको। म अहिलेदेखि नै सबै कुरा उसलाई जुन मैले गर्न सकिरहेको छैन त्यो उसलाई दिउँ जस्तो फिल भइरहेछ। सबै गार्जियनको यही नै इच्छा हुन्छ। एउटा नयाँ सोच कसरी उत्पन्न हुन सक्छ भने एबिसिडी फेरि सुरुबाट स्टार्ट गर्ने कि पढ्न, जीवनको एबिसिडी। ए भनेको एङ्गर नगरौँ। बी भनेको बी पोजिटिभ, नवीन सरले भनिदिनु भयो। सी भनेको क्रिटिसाइज नगरौँ। अनि डी भनेको डिसिप्लिन मेन्टेन गरौँ। जहाँ पनि आफ्नो बारेमा, परिवारमा, रोडमा, ट्राफिकमा जहाँ पनि डिसिप्लिन चाहिँ मेन्टेन गरिदिउँ। अरूले के गर्छ त्यो नसोचौँ। ई भनेको इन्टरटेनमेन्टको एउटा साधन खोजौँ। चाहे त्यो म्युजिक हुनसक्छ, चाहे तपाईँलाई जुन कुरामा इन्टरटेनमेन्ट हुन्छ, एक्सर्साइज हुनसक्छ, पोजिटिभ इन्टरटेनमेन्ट। अनि लास्टको कुरा फेरि सरले भनिदिनु भयो, एफ फर्गिभनेस, महानता। जुन महान मान्छेले मात्रै यो अरूलाई माफ गर्न सक्छ। र यो फर्गिभनेस हुनु भनेको म पनि सिक्दैछु यसको। अहिले यो भनौँ न नर्सरीको विद्यार्थी भएको छु। म धेरैलाई फर्गिभ गर्न सुरु गरिसकेको छु। सो यो एबिसिडी EF यदि हामी आफ्नो जीवनमा लागू गऱ्यौँ भने हामी धेरै दृष्टिकोणले मुटु रोगलाई मात्रै होइन, आफ्नो शरीर, आफ्नो समाज, आफ्नो परिवार, पुरै देशलाई पनि हामी आफ्नो क्षेत्रबाट, आफ्नो उसबाट केही सकारात्मक ऊर्जा चाहिँ प्रदान गर्न सक्छौँ। अब लास्टमा यो कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई म यति सबै कुराहरू सुनिसकेपछि एउटा समरीको रूपमा एउटा मेसेज, टेक होम मेसेज जुन हामी भन्छौँ, टेक होम मेसेज उहाँले प्रदान गरिदिनुहुन्छ। उहाँको आफ्नो जुन पुरै नेपालभरि उहाँको जुन फलोवर्सहरू हुनुहुन्छ, अधिकांश नेपालीहरू उहाँको कुरा सुन्नुहुन्छ। उहाँले एउटा समरीको रूपमा एउटा मेसेज देश र विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई दिनुहुन्छ भने म उहाँलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालन गरिरहनुभएका आदरणीय डाक्टर ओम मूर्तिजी, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज यो
ग्रान्डी इन्टरनेसनल हस्पिटलको तर्फबाट विश्व मुटु दिवसको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गरियो। त्यसको लागि म सुरुमै आयोजनाको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। मलाई के लाग्यो भने यो एउटा औपचारिक कुनै संस्थाको कार्यक्रम भन्दा पनि हामी सबैको लागि प्रशिक्षण प्राप्त गर्ने कार्यक्रम हो। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म आज यो कार्यक्रममा नआउन सकेको भए यो प्रशिक्षण प्राप्त गर्ने कुराबाट म वञ्चित हुँदै थिएँ। मैले महत्त्वपूर्ण व्यक्तिहरूबाट आफ्नै जीवनमा प्राप्त गरेको अनुभवमा आधारित केही निष्कर्षहरू, जीवन सम्बन्धी फिलोसफी मैले सुन्न पाएँ। म सबै महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। अघि कुरा आयो यो यस किसिमको कार्यक्रम एउटा हस्पिटलको परिसरमा होइन, टुडी खेलमा गर्नुपर्छ भनेर डाक्टर नेपालले, गभर्नर साहबले भन्नुभएको छ। म यसमा अझै एड गर्न चाहन्छु, टुडी खेल होइन, धेरै ठाउँमा विकेन्द्रित ढङ्गले जहाँ जहाँ त्यस्तो सम्भव हुन्छ ती ठाउँमा यस किसिमका कार्यक्रमहरू पुर्याइनुपर्छ। टुडी खेलमा सङ्ख्याको हिसाबले मान्छे धेरै होलान्, कति मन लाएर सुन्ने होलान्, कति नसुन्ने पनि आउलान्, एकछिन उभिएलान्, हेर्लान्। तर त्यसको उपादेयता भन्दा यसलाई जति सम्भव हुन्छ धेरै ठाउँमा जनताको बिचमा पुर्याउनु जरुरी छ। यही हस्पिटलले यहाँ आयोजना गर्यो। म त भन्छु यसले धेरै ठुलो महत्त्वाकांक्षा नराखोस्, तर आफ्नो वरिपरिको क्षेत्रभित्र यस किसिमले यो आज एउटा मुटुको विषयमा मात्रै होइन, अरू विषयमा पनि हुन सक्छ। यस किसिमले कार्यक्रमहरू आयोजना हुन सके भने त्यो धेरै उपादेयता हुन्छ, त्यसबाट लाभान्वित हुन सक्छन् जनताहरू भन्ने कुरा म राख्न चाहन्छु। धेरै निष्कर्षहरू, सूत्रहरू, रहस्यमय ढङ्गले सूत्रीकृत गरिएका सूत्रहरू जो डाक्टर साहबले गर्नुभएको थियो, हाम्रो नवीनजीले राख्नुभयो, अरू साथीहरूले राख्नु भएको छ। मसित त्यस्तो कुनै सूत्र छैन। तर मैले जानेको कुरा के हो भने आज राजनीतिक क्षेत्रमा समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा नारा अगाडि सारेको छ। त्यो समृद्ध नेपाल र सुखी नेपाली भन्ने कुरा केवल धनी बन्ने मात्रै कुरो होइन। बाटो राम्रो बनाउने, मोटर राम्रो चढ्ने, घर राम्रो बनाउने, बिजनेस व्यवसाय राम्रो गर्ने मात्रै कुरो होइन। यो क्वालिटी अफ लाइफको कुरा हो। र आज हामीले जे छलफल गर्यौँ त्यो क्वालिटी अफ लाइफको लागि चाहिने अनिवार्य, म त भन्छु अपरिहार्य विषयहरू हो। सुखी समृद्ध नेपाल सुखी नेपालीको कुरा गरिरहँदा वास्तवमा यी चिजहरू आज एउटा क्षेत्रको मुटुसित सम्बन्धित, मुटुलाई स्वस्थ राख्ने कुरासित सम्बन्धित विषयमा केन्द्रित भएर हामीले छलफल गर्यौँ, आफ्नो अनुभवहरू बतायौँ। तर धेरै यस्ता क्षेत्रहरू छन् जो क्वालिटी अफ लाइफसित सम्बन्ध राख्छ। ती चिजहरू नहुने हो भने वास्तवमा समृद्ध नेपाल सुखी नेपाली हुन सक्दैन। हामीले खोजेको समृद्ध नेपाल र सुखी नेपाली समग्रतामा क्वालिटी अफ लाइफको कुरा हो। र आजको यो छलफल त्यही क्वालिटी अफ लाइफको लागि चाहिने अत्यन्त उपयोगी एउटा सार्थक अनुभवको आदान प्रदान या छलफल जे भनौँ त्यो हो भन्ने म ठान्छु। वास्तवमा हामीले केही यस्ता शाश्वत कुराहरू छन्, ती शाश्वत कुराहरूलाई आत्मसात गऱ्यौँ भने धेरै समस्याहरूबाट हामी मुक्ति पाउन सक्छौँ। अघि पूर्व वक्ता
साथीहरूले भन्नुभएको छ। वास्तवमा ती चिजहरू हाम्रो वरिपरि ती चिजहरू जुन चिजबाट हामी घेरिएका छौँ ती चिजबाट हामीले आफूलाई मुक्त गर्नु जरुरी छ। त्यो नहुने हो भने हामी समस्याको घुङ्रोमा परिरहनेछ। नकारात्मकताको कुरा तपाईँ हेर्नु होला, सकारात्मक ढङ्गले सोच्ने भन्दा पनि होल एउटा सिङ्गो म पर्सपेक्टिभमा भन्न चाहन्छु, कुनै एउटा सानो इस्युमा मात्रै होइन, सिङ्गै मुलुक सञ्चालन गर्ने कुरासित पनि सम्बन्धित भएर नकारात्मकता प्रकट हुने गरेको छ। तल घरको कुरा अघि गर्नुभयो, घरबाट प्रारम्भ हुन्छ, ती आफ्नो कम्युनिटीमा त्यो देखा पर्छ, हाम्रो सिङ्गो सोसाइटीमा देखा पर्छ, विभिन्न इन्स्टिट्युसनहरूमा देखा पर्छ र मुलुक सञ्चालन गर्ने ठाउँमा पनि देखा पर्छ। यो नेगेटिभिजम नेपालीहरूको अत्यन्त यो नराम्रो दुर्गुण भन्नुपर्छ, यो चिज छ। यसलाई हामीले कसरी हटाउने हो? यो वास्तवमा अनुभवहरूको आदान प्रदान, त्यसका प्रभावहरू परिणामहरूको बारेमा चर्चा गरेर हामी नयाँ पुस्तालाई कमसेकम त्यो अवस्थाबाट मुक्त राख्न सक्छौँ। यो आजको आवश्यकता हो। जीवनशैलीको कुरा यहाँ साथीहरूले उठाउनु भएको छ। सरल जीवनशैली आजको आवश्यकता हो। यो चुनौतीलाई सामना गर्नको लागि सरल जीवनशैली आजको हाम्रो आवश्यकता हो। त वास्तवमा त्यो नहुने बित्तिकै धेरै विकृतिहरू, विसङ्गतिहरू, समस्याहरू सृजना भएका छन्, जसको परिणाम हामी क्षण क्षणमा भोग्दैछौँ। यो चिज म त के भन्छु भने, म एउटा राजनीतिक पार्टीको व्यक्ति पनि हुँ। राजनीतिक पार्टीका मान्छेहरूले केवल पोलिटिक्सका कुरा गर्न सिके, पोलिटिक्सका कुरा, नाराका कुरा, केही मुद्दाका कुराहरू, तर समाजलाई चाहिने विषयहरूमा अब सिफ्ट हुनुपर्ने जरुरत छ। म यहाँहरू समक्ष के भन्न चाहन्छु भने, पार्टीहरूले, राजनीतिक पार्टीहरूले निश्चित विचार बोकेको आधारमा आफूलाई मोबिलाइज गरे होला, तर त्यतिले पुग्दैन। सिङ्गै समाजलाई परिवर्तन गर्ने सन्दर्भमा उनीहरूको भूमिका जरुरत छ। त्यो भनेको अघि मैले उल्लेख गरेँ, समृद्ध नेपाल र सुखी नेपाली भन्ने बित्तिकै योसित गाँसिएका यावत कुराहरूमा अब पोलिटिकल पार्टीहरूले त्यसमा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। यदि यो प्रस्तुति हुन सकेन भने केवल राजनीतिक नारा या राजनीतिक कार्यक्रमको आधारमा मात्रै अब उनीहरूले लिड गर्ने स्थिति हुन सक्दैन। तपाईँहरूले भन्नुहोला, तिमी एउटा पार्टीसित सम्बन्धित छौ तर यो कुरा भन्दैछौ भनेर भन्नुहोला। म फेरि पनि भन्न चाहन्छु, पार्टीहरूले सिङ्गो समाजसित गाँसिएका मुद्दाहरू उठाउन सकेन, केवल पोलिटिक्सका कुराहरू मात्रै भने अब उनीहरू अगुवाई गर्न सक्दैनन्, अप्रासङ्गिक हुँदै जानेछन्। त्यो म सम्बन्धित भएको पार्टी होस् वा अरू कुनै पार्टी होस्। त्यसकारणले अहिलेको आवश्यकता अनुसार मुलुकलाई नेतृत्व गर्छु भन्ने पार्टीहरूले, नेताहरूले पनि आफूलाई यो चेन्जिङ कन्टेक्स्टमा अपडेटेड गर्दै जानु जरुरी छ। यदि यस्तो नहुने हो भने अप्रासङ्गिक हुनबाट कसैले पनि रोक्न सक्दैन। जहाँसम्म यो सामाजिक जागरणको कुरा छ, सामाजिक जागरणका अनेक क्षेत्रहरू छन्। यो आज स्वास्थ्य क्षेत्रसित सम्बन्धित रहनुभएका व्यक्तिहरूले, डाक्टर साहबहरूले, यो हस्पिटलले आज यो आयोजना गर्यो। अरू तमाम क्षेत्रहरू छन्। म आज बिहान मात्रै यहाँ पदयात्रा र साइकल यात्रीहरूको यो पुरै यो क्षेत्रमा एउटा सामाजिक जागरणको लागि उहाँले पहल गर्नुभएको कार्यक्रममा थियो। त्यो एउटा उदाहरण हो, यो एउटा उदाहरण हो। यति मात्रै होइन, अरू तमाम सङ्गठन संस्थाहरूले पनि यस खालका कामहरूमा आफूलाई लगाउनु जरुरी छ। आज यी सबै क्षेत्रबाट हामीहरू नउठ्ने हो भने देशलाई
यो रसातलमा जानबाट बचाउन सकिँदैन। जस्तो भनौँ अहिलेको सरकारले हिजोदेखि रहँदै आएका कतिपय नीतिगत व्यवधानहरू छन्, नीतिको क्षेत्रमा रहेका व्यवधानहरू हटाउनुपर्छ भनेर घोषणा गरेको छ। विधिको क्षेत्रमा रहेका कतिपय व्यवधानहरू हटाउनुपर्छ भनेर घोषणा गरेको छ। संरचनाको क्षेत्रमा रहेका व्यवधानहरू हटाउनुपर्छ भनेर घोषणा गरेको छ। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने नीतिमा, विधिमा र संरचनामा रहेका व्यवधानहरू हटाउने कुरा गरेर मात्रै पनि यो अभियान अगाडि बढ्न सक्दैन। सामाजिक जागरणको पाटोलाई हामीले बिर्स्यौँ भने, त्यो सामाजिक जागरणको कुरा चाहिँ अगाडि बढ्न सकेन भने त्यो राज्य तहबाट गरेका कुराहरूबाट मात्रै यो चिज हामी प्राप्त गर्न सक्दैन। त्यसकारणले आज यो कार्यक्रममा उपस्थित हुनुहुने सबै महानुभावहरूलाई म भन्न चाहन्छु, सामाजिक जागरण जरुरी छ। यो सामाजिक जागरण समाजको उत्थानको लागि, विकासको लागि, समृद्धिको लागि यो सामाजिक जागरण जरुरी छ। आजको कार्यक्रम यही सामाजिक जागरणको एउटा महत्त्वपूर्ण पाटो हो। यसको लागि म आयोजक साथीहरूलाई, डाक्टर साहबहरूलाई, यो हस्पिटललाई हार्दिक धन्यवाद भन्न चाहन्छु। वास्तवमा आज जस्तो खालका कुराहरू देखा परेका छन्, विसङ्गत कुराहरू, त्यसको विरुद्धमा जुझ्नु जरुरी छ। यो जुझ्नको लागि मैले अघि भने सामाजिक जागरण आवश्यक छ र यो सामाजिक जागरणको अगुवाई गर्नको लागि अगुवाई गर्ने, हरेक क्षेत्रमा अगुवाई गर्ने व्यक्तित्वहरू त्यसमा सामेल हुनुपर्छ र त्यसमा लिड रोल लिनु जरुरी छ। यदि यो चिज भएन भने वास्तवमा हामी मुलुकलाई अगाडि बढाउन सक्दैनौँ। सरकार बन्ला, बहुमतको होला, 2/3 पनि होला, तर यो मुद्दा यदि ओझेल पर्यो भने वास्तवमा त्यसले लिड रोल लिन सक्दैन। यो आजको आवश्यकता हो। हामीहरू प्रतिस्पर्धामा पनि छौँ। अघि व्यवसायमा लाग्नुभएका साथीहरूले विपुलजीले भन्नुभएको छ, यो व्यवसायमा लाग्ने कुराहरू निश्चित त्यसका नर्म्सहरू, भ्यालुजहरू, त्यसका केही इथिकहरू छन्। त्यो इथिक्सहरूलाई व्यवस्था गरेर पन्छाएर हामी अगाडि बढ्न खोज्यौँ भने त्यसले विग्रह ल्याउँछ। जुन विग्रह त्यो मल्टिप्लाई हुँदै त्यसले धेरै क्षेत्रमा प्रभाव पार्छ, हो यो कुराबाट बच्नु जरुरी छ। म यहाँहरूसित भन्न चाहन्छु कि वास्तवमा हामी एउटा व्यक्तिले आफ्नो जिन्दगीमा धेरै खालका अनुभवहरू प्राप्त गरेका छौँ। ती अनुभवहरू सकारात्मक पनि छन्, नकारात्मक पनि छन्। सकारात्मक अनुभवहरू प्रेरणाका विषय हुन सक्छन्, नकारात्मक अनुभवहरूबाट हामी शिक्षा लिन सक्छौँ र हामीले प्राप्त गरेका अनुभवहरूलाई समाजका सम्पत्ति बनाउनु जरुरी छ। यो जो जहाँ छौँ, आफ्नो दायरामा जो जहाँ छौँ, यो अभियानमा लाग्नुपर्ने जरुरत छ। आजको यो कार्यक्रमले त्यही दिशामा हामी सबैलाई अगाडि बढ्नको लागि प्रेरणा दिनेछ भन्ने कुरा म राख्न चाहन्छु। र डाक्टर साहबले अरूलाई जस्तै मलाई पनि भन्नु होला जस्तो लागेको थियो, तिमी चाहिँ के गरी चलेका छौ, के छ हालखबर भन्नु होला भन्ने लागेको थियो। भनिहाल्नु भएन, तर मलाई सक्सक लागेको छ, अलिकति म भन्न चाहन्छु। वास्तवमा यहाँ अनुभव सुनाउनुभयो साथीहरूले। हामी राजनीतिमा लागेका, म राजनीतिमा लागेको मान्छे, म चाहिँ सम्पूर्ण रूपमा राजनीतिमा लागेको, पूर्णकालीन भएर लागेको अहिले झन्डै 4.5 दशक भएछ। 44 वर्षमा हिँड्दैछु। त यो यत्रो अवधिमा मैले के सिकेँ? म सुरुमा औधी रिसाउने मान्छे, औधी रिसाउने। वास्तवमा मैले राजनीतिमा लागेर, पार्टीमा लागेर त्यो रिसको दुर्गुण त्याग्न सिकेँ। अरूका कुरा सुन्न सिकेँ, अरूबाट सिक्नुपर्छ भन्ने मलाई लाग्यो। अरूका कुरा नसुनेर अरूबाट सिक्न नचाहनेहरूले वास्तवमा आफूलाई उपयोगी बनाउन सक्दैनन् भन्ने लाग्यो। र मैले यो अवधिमा प्राप्त गरेको अनुभव के हो भने
वास्तवमा आफूलाई सन्तुलित राख्नु जरुरी छ। सन्तुलित राख्न नसक्नेहरूले असन्तुलित भएर आफूलाई समाप्त पार्छन्। असन्तुलित भएर समाप्त पर्नबाट हुनबाट बच्ने हो भने सन्तुलित राख्नै पर्छ। सन्तुलन विचारमा सन्तुलन, सन्तुलन व्यवहारमा सन्तुलन, आचरणमा सन्तुलन। यदि सन्तुलनमा राखिएन भने जीवन चल्दैन। सन्तुलनको अर्को नाम जीवन हो। हाम्रो जीवन कति बेला सकिन्छ भने जब असन्तुलन पैदा हुन्छ, त्यो असन्तुलन बढ्दै जान्छ। असन्तुलन एउटा बिन्दुमा पुगेपछि जीवन सकिन्छ। हामी जीवनलाई कायम राख्न चाहन्छौँ र उपयोगी बनाउन चाहन्छौँ भने म अरू साथीहरूको टिप्समा मिल्छ कि मिल्दैन थाहा छैन, म के भन्न चाहन्छु भने सन्तुलनमा राख्न सक्नुपर्छ जीवनलाई। सन्तुलनले जीवनको अर्को नाम हो। हामी कहिलेकाहीँ झडङ्ग रिसाउँला, सधैँभरि रिसाइरह्यो भने कस्तो देखिन्छ? त्यहाँ पनि सन्तुलन चाहिन्छ। हाम्रा कतिपय गराइहरू, भनाइहरू, हाम्रा व्यवहारहरू कहिलेकाहीँ असन्तुलित पनि हुन सक्छ, तर ती असन्तुलित कुराहरूले जीवनलाई क्षति गर्छन्। त्यसकारणले मेरो एक सूत्रीय निष्कर्ष के हो भने सन्तुलनले जीवन हो। यो सन्तुलनमा राख्न सक्ने सामर्थ्य हामीले आर्जन गर्नुपर्छ। तब मात्रै हामी हाम्रो जीवनलाई कायम राख्ने, उपयोगी बनाउने काम गर्न सक्छौँ र समाजमा योगदान गर्ने कुरा पनि सम्भव हुन्छ। यो पोलिटिक्समा लाग्नेहरूले पनि सिक्नुपर्छ, अरू व्यवसायमा लाग्नेहरूले पनि सिक्नुपर्छ। सन्तुलन नै हाम्रो जीवन हो। सन्तुलन कहिले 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 पनि गुमाउनु हुँदैन। सन्तुलन गुमाउनु जीवन सक्नु हो। त्यसकारणले मैले प्राप्त गरेको अनुभवको एउटा सूत्र मैले यहाँ राख्न चाहेको हो र म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने देशको लागि उपयोगी हुने हो भने, समाजको लागि उपयोगी हुने हो भने, आफ्नो कम्युनिटीको लागि उपयोगी हुने हो भने, आफ्नो फ्यामिलीको लागि उपयोगी हुने हो भने सन्तुलित भएर चल्न सक्नुपर्छ। सन्तुलन गुमाउनेहरूले फ्यामिलीलाई केही गर्न सक्दैन, नोक्सान पुर्याउँछन्, आफ्नो कम्युनिटीलाई नोक्सान पुर्याउँछन्, आफ्नो अर्गनाइजेसनलाई नोक्सान पुर्याउन सक्छन्, देशलाई पनि नोक्सान पुर्याउन सक्छन्। त्यसकारणले सन्तुलन र फेरि पनि सन्तुलन, यसरी मात्रै हामी अगाडि बढ्न सक्छौँ। म यहाँहरूलाई आजको यो कार्यक्रमको अवसरमा मलाई बोलाउनु भयो, विचार राख्ने मौका दिनुभयो। मैले अघि सुरुमा भने म त साँच्चै भन्छु, मैले कुनै भन्नको लागि भनिदिउँ एउटा केहीले केही एउटा ग्रेसफुल वर्ड बोलौँ भनेर बोलेको होइन। म त साँच्चै प्रशिक्षित भएँ। यो मलाई प्रशिक्षण दिनुहुने सबै आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन्छु, आभार व्यक्त गर्न चाहन्छु र हामी सामाजिक अभियानका अभियन्ता बनेर अगाडि बढौँ। सबै साथीहरूसित यही आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। अब मेरो फर्मुला भन्दा उहाँकै फर्मुला राम्रो म ठान्छु। ब्यालेन्स मात्रै यदि हामीले सोच्यौँ भने त्यो लाइफको सबै कुरा, चाहे त्यो खानामा ब्यालेन्स होस् या व्यवहारको ब्यालेन्स गरौँ या जे कुरा पनि, यदि उहाँले सरले भन्नुभयो ब्यालेन्स, मैले सरको फर्मुला लिएँ आजदेखि र म घरमा पनि यो कुराहरू भन्छु कि ब्यालेन्स चाहिँ हुनुपर्छ, एङ्गर चाहिँ हुनु भएन, सबै कुरामा ब्यालेन्स चाहिँ हुनुपर्छ। त्यो हुँदाखेरि हाम्रो जीवन चाहिँ सन्तुलित हुन्छ, हाम्रो जीवन चाहिँ एउटा बाटोमा हिँड्छ। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रमका प्रमुख अतिथि माननीय कार्यवाहक प्रधानमन्त्री, उप प्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलज्यू र डाक्टर ओममूर्ति अनिलज्यूलाई। र यो बिचमा हामी कार्यक्रमको सञ्चालन गर्दै गर्दा र यहाँसम्म आइपुग्दै गर्दा धेरै जस्तो महानुभावहरूको एउटै मात्रै सुझाव, दैनिक रूपमा मर्निङ वाक र मर्निङ वाकको सन्दर्भमा मेरा आफ्ना केही धारणाहरू पनि यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। र मर्निङ वाकको प्रकारमध्ये एक नम्बरमा डक्टरले भन्नुभन्दा पहिले नै जो हिँड्छ त्यसलाई मर्निङ वाक भनिन्छ। नम्बर 2, डक्टरले भनेपछि मात्र जो हिँड्छ त्यसलाई वार्निङ वाक भनिन्छ। डक्टरले वार्निङ दिएपछि मात्रै हिँड्यो। नम्बर 3 मा जो आफ्नो श्रीमती वा श्रीमानले भन्नु मात्रै हिँड्छ त्यसलाई डार्लिङ वाक भनिन्छ। र नम्बर 4
जो अरूको स्वास्थ्यलाई जलन महसुस गरेर हिँड्छ त्यसलाई बर्निङ वाक भनिन्छ। त्यो भित्रैदेखि जलेर। र त्यसपछि नम्बर 5 जो आफ्नो श्रीमतीसित नहिँडेर अर्कै महिलासँग हिँड्छ त्यसलाई चाहिँ मर्निङ वाक भनिन्छ। र यो मर्निङ वाकसँग सम्बन्धित मेरो आफ्ना केही धारणाहरू यहाँ राख्ने अवसरसँगै अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यो हाम्रो आवाजको दायराभित्र स्वदेश तथा विदेशसम्म, घर देशदेखि परदेशसम्म रहेर डान्डी अन्तर्राष्ट्रिय अस्पतालको आयोजनामा भइरहेको यो विश्व मुटु दिवसको अवसरमा आयोजित यस विशेष कार्यक्रममा उपस्थित हामीलाई आवाजका मार्फत, हामीलाई दृश्य मार्फत अथवा हाम्रो यसै कार्यक्रमलाई सहभागिता मार्फत जनाएर यहाँसम्म आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गरिदिनु हुनका निम्ति र सँगसँगै आजको यस कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनका निम्ति आजका यस कार्यक्रमका सभापति, डान्डी अन्तर्राष्ट्रिय अस्पतालका अध्यक्ष इन्जिनियर दीपक कुमार सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रम सञ्चालनको दौरानमा कुनै गल्ती भएको भए क्षमा याचना माग्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। यस सभाका प्रमुख अतिथि, अख्तियार आएका प्रमुख आयुक्त नवीन घिमिरे सर, राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपाल, समाजसेवी सृजना राणा लगायत सम्पूर्ण यस हस्पिटल र हाम्रा शुभचिन्तक साथीहरूमा आजको यो छोटो नोटिसमा हाम्रो डाक्टर अनिल ओमले जुन सुरु गर्नुभयो र सकारात्मक सुरु गर्नुभयो, सबैको स्वास्थ्यको लागि गरेको प्रोग्रामको लागि हाम्रो एउटा छोटो समयमा आमन्त्रण गरेका निमन्त्रणलाई स्वीकार गरी यस सभाको शोभा बढाइदिनु भएकोमा यहाँ सम्पूर्णलाई मेरो र हस्पिटलको तर्फबाट धन्यवाद दिन चाहन्छु। निश्चय पनि स्वास्थ्य शरीर, सुखी शरीर, जीवन समृद्ध नेपालको परिकल्पनाको लागि कोही पनि मान्छे स्वास्थ्य नभइकन सुखी हुन सक्दैन, सुखी नभइकन काम गर्न सक्दैन, काम नगरिकन समृद्धि हुन सक्दैन। यस कारणले पनि यसका मुटुका लगायत सम्पूर्ण स्वास्थ्यको आवश्यकतालाई महसुस गरी हो यसै पनि यस हस्पिटलको स्थापना भएको हो। यस हस्पिटलको लागि आजसम्मको यो 5औं वर्ष प्लस गरेर 6औं वर्षमा आएका छौँ। यो आजसम्मको आउँदाखेरि यहाँ ड्यासमा भएका सम्पूर्ण व्यक्तिहरूको यस हस्पिटल र मलाई उत्तिकै सल्लाह सुझाव सहयोग छ। यहाँ उपस्थित जनसमुदायबाट समर्थन, सल्लाह सुझाव सहयोग छ। यो यहाँ सबैको सहयोग सल्लाह सुझाव नभएको भए यो हस्पिटल आज यो स्थानमा, यो उचाइमा, यो खालको एउटा सेवा दिन सक्ने सक्षम यो सुनमा यो परिवर्तन हुन सक्दैन थियो। निश्चय पनि अझ हाम्रो सोच योभन्दा राम्रो हस्पिटल नेपालभरि नै एउटा राम्रो हस्पिटल बनाउन सक्ने भन्ने एउटा हाम्रो चाहना छ, इच्छा छ। यहाँहरू सबैको साथ सहयोग अपेक्षा गर्दै निश्चय पनि हाम्रो देश एउटा स्वास्थ्य जनसमुदायको सोचमा छ, त्यसैको परिकल्पना यो डान्डी इन्टरनेसनल हस्पिटल हो। आज यहाँ सबैजना उपस्थित भएर यस सभाको यस प्रोग्रामको उद्देश्य जुन डाक्टर अनिल ओमले दिन खोज्नु भएको छ, केही न केही हदसम्म सफल भएको मैले अनुभूति गरेको महसुस गर्दै यहाँ आई प्रोग्राममा सहभागी हुनुभएकोमा हृदयदेखि म सम्पूर्ण ड्यासमा अवस्थित मेरा एकदमै आदरणीय व्यक्तित्व तथा यहाँ समाजका प्रतिष्ठित दाजुभाइ दिदीबहिनीहरू आदरणीयलाई म हृदयदेखि धन्यवाद दिँदै यस सभा आज समाप्त भएको घोषणा गर्दछु। चिया स्न्याक्सको प्रबन्ध भएको हुनाले त्यसको पनि सदुपयोग गरिदिनु होला। यहाँहरू सबैलाई मेरो आग्रह गर्छु। धन्यवाद।
पानी कता गयो ओ पानी गएछ